Hello, good morning. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now, let's move on to today's lesson, passive voice. Passive voice. You passive voice ko dosro lesson ho. Active ko kura kina garnu bhayena sir le bhannu pardaina. Active bhaneko ta hamile jasto tense padhyau. Ram plays the piano. Ram piano bajauncha. They are playing football. Tineru football khelireka chan. Tineru nai active voice ma parchan. Active sentences haru hun. Tara bishesh jannu parne cha passive. Passive janiyena bhane bolna, lekhna, athawa padhera bujhna, athawa sunera bujhna sakindaina garo parcha. Teskaran voice jannu parne nai huncha. Newspaper padhera bujhne hunalai pani voice jannu paryo. News haru sunera bujhne hunalai pani voice jannu paryo. Tesma pani passive voice ko bishesh bhumika huncha. Yo bhanda just agadi upload bhayeko video passive voice bhanne cha. Tyo video ma present को प्यासिव बनाइएको छ यसमा पास्ट को प्यासिव बनाइदै छ अब यहाँ लेखेको वाक्यहरु तपाईले देखि सक्नुभयो होला एस्ता वाक्य हामीलाई चाहिन्छ कि चाहिदैन त्यो कुरा बुझ्नु पर्यो अवश्य चाहिन्छ त्यसकारण त पक्कै पनि यो सिक्नै पर्ने खालको टपिक रहेछ भनेर बुझ्नु पर्यो अब यसपछि हिजोको यो भन्दा अघिल्लो लेसन प्यासिभ भोइस भन्ने जुन भिडियो छ त्यसको हल्का एकपल्ट रिभाइज गरौ के रिभाइज गरौ त भन्दाखेरि त्यसमा मैले राम्ररी भनेको छु कि प्यासिभ बनाउनलाई बी मा भी3 जोड्नु पर्छ B मा B3 जोड्नु पर्छ भनेको छ अनि इंग्लिश सन्स विश्वभरि बोलिन्छ भन्दाखेरि हामीले के गरेका थियौ इंग्लिश विश्वभरि बोलिन्छ भन्दाखेरि इंग्लिश लेखेको थियौ है अब छ भन्नेबित्तिकै प्रेजेन्ट टेन्स भएपछि इज आयो B भित्र is, am, are, was, were, be र be हुन्छ त्यो मध्ये एउटा आउनु पर्यो अनि भर्ब थर्ड फर्ममा आउनु पर्यो English is अब speak को भित्री त spoken spoken भनेर भनियो English is spoken all over the world English is spoken all over the world अंग्रेजी संसार भरि बोलिन्छ यसमा बी बी भित्र इज एम आर वाज वेयर ह्याव ए सॉरी बी र बीन हुन्छ इज आयो भी3 को ठाउँमा स्पोकन आयो भनेपछि यो हाम्रो बी प्लस भी3 को पालना भयो English is spoken all over the world संसार भरि अंग्रेजी बोलिन्छ अब हिजो हामीले एउटा सिलसिलाबद्ध प्याराग्राफ बनाएको थियौ आज पनि एउटा सानो प्याराग्राफ ल्याएको छु तर हिजोको प्याराग्राफ यसो गरिन्छ उसो गरिन्छ थियो भने आजको प्याराग्राफमा यसो गरियो उसो गरियो भन्ने खालको छ त्यही पनि छ आउने टेन्स प्रेजेन्ट टेन्स हो यो ए र ई आउने टेन्स पास्ट टेन्स हो भनेको छ भनेछ यो प्यासिभ हो तर पास्ट
टेन्स को प्यासिभ। अब हेर्नु यसमा पहिला त यहाँ के गर्नुपर्ने हो हेर्नु है। 2004 सम्झौतामा सही गरियो, सही गरियो। निर्माण 2005 सुरु भयो, सुरु गरियो। ए 2008 पुरा गरियो, 2008 अगस्तमा सर्वसाधारणको लागि खुल्ला गरियो। अब कुन भर्ब प्रयोग हुन्छ भन्दाखेरि भर्बको थर्ड फर्म प्रयोग हुन्छ, पास्ट पार्टिसिपल प्रयोग हुन्छ, यसमा त कुनै चिन्तै छैन। भनेपछि सही गरियो देख्ने बित्तिकै सही गर्नुको कुरा गर्नु। अब सही गर्नुलाई एसआइजिएन साइन भन्छ, सही गर्नु एसआइजिएनइडी साइन, सही गर्यो एसआइजिएनइडी साइन, सही गरेको। हामीलाई भित्री चाहिन्छ, भित्रीसम्म पुर्यायो। साइन सही गर्नु, साइन सही गर्यो, साइन सही गरेको। सुरु गरियो भनेपछि सुरुको पनि यहाँ पर्यो, सुरु गर्नु स्टार्ट एसटिएआरटिइडी स्टार्टेड, सुरु गर्यो एसटिएआरटिइडी स्टार्टेड, सुरु गरेको। अनि पुरा गरियो भने चाहिँ कम्प्लिट भने पनि भयो, फिनिस भने पनि भयो। फिनिस गर्नु भनेको पनि सिद्ध्याउनु हो, एफआइएनआइएसएचइडी फिनिस्ड, एफआइएनआइएसएचइडी फिनिस्ड भयो। पुरा गर्नु, पुरा गर्यो, पुरा गरेको। अथवा कम्प्लिटबाट जाने हो भने सिओएमपिएलइटिई कम्प्लिट पुरा गर्नु, सिओएमपिएलइटिइडी कम्प्लिटेड पुरा गर्यो, सिओएमपिएलइटिइडी कम्प्लिटेड पुरा गरेको। पुरा गरियो खुल्ला गरियो भनेपछि त ओपनमा पर्यो, ओपन खुल्ला गर्नुलाई ओपन भनेपछि खुल्ला गरियो भनेपछि ओपन हुने भयो। ओपन खुल्ला गर्नु ओपिइएनइडी ओपन खुल्ला गर्यो, ओपिइएनइडी ओपन खुल्ला गरियो, गरिएको। अब हामीले सबै जान्नुपर्नेमा बीमा भित्री जोड्ने हो, सही गरियो साइन्ड, स्टार्टेड फिनिस्ड कम्प्लिटेड ओपन, यति कुराहरू चाहिँ हामीलाई चाहियो। अब बी प्लस भित्री हुन्छ, बी भनेको इच एम आर वाज वेयर, बी र बिन हो, भित्री त तयार भयो। अब यो कसरी नमिल्दा, यो सबै अङ्ग्रेजी हुन्छ, अब कसरी हुन्छ? 2004 सम्झौतामा सही गरियो। अब सम्झौता भनेको त कन्ट्र्याक्ट हो नि, सिओएन टिआरएसिटी कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेकै सम्झौता भयो, कन्ट्र्याक्ट। अब के छ त हाम्रो काम, 2004 सम्झौतामा सही गरियो, त्यो बनाउने, एउटा पुल बनाउने कुरा भइरहेछ यहाँ, पुल बनाउने सम्झौतामा सही गरियो। 2004 सम्झौतामा सही गरियो, हस्ताक्षर गरियो, सही गरियो, सम्झौतामा सही गरियो। अब सम्झौतामा हो नि सही गरेको, त्यसो हुँदा द सिओएन टिआरएसिटी कन्ट्र्याक्ट, अब एसआइजिएनइडी पनि छँदैछ यहाँनेरि, एसआइजिएनइडी साइन्ड इन
2004 भयो अब बी त छैन त बी नलेखे सम्म प्यासिभ हुँदैन अब बी को कुन ल्याउने भन्दा सही गरियो भने चाहिँ यो ए र ई आएपछि पास्ट हुन्छ अब बी भनेको इच एम आर वाज वेयर हो भने यानेरी द कन्ट्र्याक्ट वाज साइन्ड इन 2004 कन्ट्र्याक्टमा 2004 सही गरियो द कन्ट्र्याक्ट वाज साइन्ड इन 2004 अब के भनेको छ2005 मा निर्माण सुरु गरियो अरे 2005 मा निर्माण सुरु गरियो निर्माणलाई कन्स्ट्रक्सन भन्छ भन्ने कुरा त जान्नु पर्यो है 2005 निर्माण सुरु गरियो भने चाहिँ निर्माण भनेको कन्स्ट्रक्सन द कन्स्ट्रक्सन द सिओएनएस टिआरयुसी टिआइओएन द कन्स्ट्रक्सन अब भित्री चाहिन्छ स्टार्टेड हुन्छ सुरु गरियो भनेपछि पास्ट भएपछि वाज लाग्यो द कन्स्ट्रक्सन वाज स्टार्टेड सुरु गरियो इन 2005 यस्तो इयरको अगाडि इन नै लाग्छ द कन्स्ट्रक्सन वाज स्टार्टेड इन 2005 2005 कन्स्ट्रक्सन सुरु गरियो अनि 2008 निर्माण पुरा गरियो 2008 निर्माण पुरा गरियो बी प्लस भित्री बनाउने हो हाम्रो काम धेरै टेन्सन गर्नु पनि हुँदैन 2008 निर्माण पुरा गरियो भनेपछि निर्माण भनेको त द कन्स्ट्रक्सन नै हो द सिओएनएस टिआरयुसी टिआर द कन्स्ट्रक्सन पुरा गरियो वाज कम्प्लिटेड वाज फिनिस्ड द कन्स्ट्रक्सन वाज फिनिस्ड इन 2008 द कन्स्ट्रक्सन वाज फिनिस्ड इन 2008 2008 कन्स्ट्रक्सन पुरा गरियो अनि 2008 अगस्तमा त्यो पुल सर्वसाधारणको लागि खुल्ला गरियो 2008 अगस्तमा त्यो पुल सर्वसाधारणको लागि खुल्ला गरियो हेर्नुहोस् है 2008 अगस्तमा त्यो पुल सर्वसाधारणको लागि खुल्ला गरियो हेर्नुहोस् 2008 अगस्तमा त्यो पुल सर्वसाधारणको लागि खुल्ला गरियो खुल्ला गरिएको के हो त त्यो पुल हो त्यसो हुँदा द BRIDGE ब्रिज अब खुल्ला गरियो वाज
opened for the sarvasadharan bhaneko public. The bridge was opened for the public in 2008 August. In August 2008, bhane pani huncha. Okay, the bridge was opened for the public in 2008 August. Athawa in August 2008 bhanda ajha ramro hola jasto dekhiyo. In August 2008, the bridge was opened for the public in August 2008. Aba purai sentence haru purai paragraph ke bhayo ta purai paragraph lekhau ke lekhne ta bhanda contract 2004 ma sahi gariyo contract ma 2004 ma sahi gariyo the CONTRA city contract was signed in 2004. The contract was signed in 2004. Contract 2004 ma sahi gariyo contract ma sign gariyo 5 ma nirman shuru bhayo 8 ma nirman pura bhayo 5 ma nirman shuru bhayo 8 ma nirman pura bhayo aba the contract was signed in 2004 nirman 5 ma shuru bhayo the construction was started in 2005 ani pura gariyo 8 ma the nirman ko kaam bhanna man lagyo bhane construction work haru thapdai gaye pani huncha kya the construction work was finished athawa completed in 2008 ani bhandai ani haru thapta pani huncha and the bridge was opened for public in August 2008. The construction, the contract. Yeah, the contract was signed in 2004. Aba yesma hamile bhaneko niyam aayo ki aayena. B aayo, B3 aayo. The contract was signed in 2004. 2004 ma samjhauta ma the construction was started in 2005. Was bhaneko B, started bhaneko B3. The construction was started in 2005. Sorry. Nirman 2005 ma shuru gariyo ani nirman ko kaam chai 2008 ma pura bhayo the construction work was completed in 2008 was bhaneko b
completed भनेको भित्री the construction work was completed in 2008 and the bridge was opened for public in August 2008 the bridge was opened खुला गरियो was opened was signed सही गरियो was started सुरु गरियो was completed पूरा गरियो was opened खुला गरियो यसरी यस्तो महत्त्वपूर्ण कुराहरू गर्नको लागि त प्यासिभ भोइसको ज्ञान हुनु पर्दो रहेछ तपाईलाई त्यस्तो लाग्यो कि लागेन लाग्नु पर्छ अनि अघि बढ्न सजिलो हुन्छ अब जस्तो अब ओपनिङ सेरिमोनीमा धेरै मान्छेहरूलाई निम्तो गरिएको थियो भनेर यस्तो जे पनि बढाउन सक्नुहुन्छ क्या त्यो पुलको ओपनिङ सेरिमोनी भनेको खुला गर्ने दिनको उत्सव जुन हुन्छ ओपनिङ सेरिमोनीमा धेरै मानिसहरूलाई निम्तो गरिएको थियो गरियो many people were invited धेरै मानिसहरूलाई निम्तो गरियो opening ceremony opening ceremony मा धेरै मानिसहरूलाई निम्तो गरियो भन्दाखेरि यो सिधै के छ प्यासिभ छ ओपनिङ सेरिमोनीमा धेरै मानिसहरूलाई निम्तो गरियो हाम्रो खास फर्मुला त के छ बीमा भित्री जोड्नु पर्छ अब यहाँ निम्तो गर्नु भन्ने शब्दको भित्री त हामीलाई चाहियो आइएन VITE invite भनेको निम्तो गर्नु INVITED invited निम्तो गर्यो INVITED invited निम्तो गरेको भनेपछि यो भित्री भयो यसैले काम गर्छ अब धेरै मानिसहरू many people भयो है अब निम्तो गरियो भनेपछि पास्टमा भएकोले was र were आउँछ B को कुन फर्म आउने भयो was र were चाहिँ पास्ट फर्म हो त्यही आउने भयो याद हेर्नु अब many people were invited to the opening opening ceremony ओपनिङ सेरिमोनीमा चाहिँ धेरै मानिसहरूलाई निम्तो गरियो भनेको हो अब यहाँ मिलो कि मिलेन त भन्दा वेयर भनेको बीमा पर्यो इन्भाइटेड भनेको भित्री भयो यो मिल्यो नि मेनी पिपल वेयर इन्भाइटेड टु द ओपनिङ सेरिमोनी ओके अनि त्यो प्रोजेक्ट एउटा आइएनजिओ
ले एउटा आईएनजीओ त्यो प्रोजेक्ट एउटा आईएनजीओ द्वारा भन्नु ल एउटा आईएनजीओ द्वारा लगानी गरिएको थियो लगानी गरिएको थियो अब लगानी गरिएको थियो केलाई प्रोजेक्ट लाई द प्रोजेक्ट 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 वाज FINANCED financed by an NGO. The project was financed by an INGO. Financing INGO le gareko thiyo. INGO dwara lagani gareko thiyo. The project was financed by an INGO. Was financed. भने पछि B पनि आयो, B3 पनि आयो. अब दुईटालाई कम्पेयर गरेर एकपल्ट हेरौँ है. जस्तो दुईटालाई एकै ठाउँ पारौँ प्रेजेन्ट र पास्टलाई यसलाई मेन लाइनमा जोडिन्छ यसलाई मेन लाइनमा जोडियो अब कुनै पनि तपाईँले केही प्रड्युस गर्नुभएको छ बिजुली होला कुनै चिज होला अथवा कुनै कुरा तपाईँ एक्सप्लेन गरिराख्नु भएको छ पहिला तपाईँले भन्नुहुन्छ यसलाई मेन लाइनमा जोडिन्छ अनि यसो गरिन्छ भन्दै छवाला बोल्नुहुन्छ अनि यो कसरी गर्नुभयो भन्दा यसलाई मेन लाइनमा जोडियो अनि यसो गरियो त्यसरी पो गरियो त भनेर सुनाउनु पर्ने हुन्छ अब यसलाई मेन लाइनमा जोडिन्छ भन्दाखेरि पहिला त जोड्नु भनेको जोइन्ट जोइन्ट भनेर यो त जानेको हुनु पर्यो है जोड्नु जेओआईएनइडी जोइन्ट जोड्यो जेओआईएनइडी जोइन्ट भनेको जोडेको भित्री त्यही भयो अब इट इज connected to the main line it is connected to the main line connect garnu bhaneko pani jodnu nai ho it is connected to the main line yeslai main line ma jodincha bhayo yeslai main line ma jodiyo bhanera dekhaunu paryo bhare jodisakepachi जोडियो इट वाज कनेक्टेड टु द मेन लाइन इट इज कनेक्टेड टु द मेन लाइन यसलाई मेन लाइनमा जोडिन्छ भन्यो इट वाज कनेक्टेड टु द मेन लाइन यसलाई मेन लाइनमा जोडियो यसरी प्यासिभको नलेज हो यो यहाँभन्दा बढी अगाडि नजाउँ आज हामीले पढिसकेको योभन्दा अघिल्लो लेसन र यो लेसनमा हामीले जम्मा जम्मी पढेको भनेको बीमा भित्री बनायो भने प्यासिभ हुन्छ है भनेर पढेको हो
अब अरु रुलहरु छन् मैले अगाडिको भिडियोहरुमा पुरै रुलहरु लेखेर पनि गरेको छु फेरि यो चाहिँ रुलहरुले पनि कहिलेकाहीँ कसैलाई रुलबाट आउँदैन के त्यही भएर बीमा भित्री जोड्ने हो भनेर सिकाउन खोजेको हो यो अर्को तरिका डिफरेंट वेबाट सिक्न खोजेको मात्र हो ओके दैट्स द एन्ड अफ दिस शॉर्ट भिडियो आई होप You will share it to your friends. And again, I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Take care.